हाई फ्रेन्ड्स, स्वागत भन्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र विशेष गरी अनलाइन मार्फत तपाईं अर्निङ गर्न चाहनुहुन्छ, पैसा कमाउन चाहनुहुन्छ भने बिना लगानी तपाईं यस युट्युब च्यानलमा जोडिनु हुन हार्दिक अनुरोध गर्दछु। सब्स्क्राइब बटन थिच्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोस् र आउने समयमा तपाईहरुले अनलाइन मार्फत कसरी अनलाइन बिजनेस गर्न सकिन्छ, बाइनरी ट्रेडको फोरेक्स ट्रेड हो त्यसमा कसरी पैसा कमाउन सकिन्छ भन्ने भिडियोहरु प्राप्त गर्न सक्नुहुनेछ र बाइनरी ट्रेडको त मैले अगाडि नै भिडियोहरु हालिसकेको छु, त्यसो तपाईले मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र विशेष गरी आज यो PTC सेट लिएर आएको छु। यसबाट चाहिँ तपाईले केही पैसाहरु अर्निङ गर्न सक्नुहुन्छ। मन्थली रूपमा तपाईले यसमा राम्रै काम गर्नुभयो। सुरुमा थोरै होला, तर 2-4 महिना 5-6 महिनापछि यो चाहिँ एकदम ट्रस्टेड कम्पनीको साइट रहेको छ। पहिला पेडबर्ड्स भन्ने सुन्नुभएको होला। पहिला तपाईले अनलाइन मार्फत काम गर्नुहुन्छ भने त्यसमा मानिसहरूले $1000-1200 मन्थली कमाउँथे। यसमा पनि तपाईले त्यसरी कमाउन सक्नुहुन्छ। ट्रस्टेड साइट भएको कारणले मैले आज लिएर आएको छु। तपाईले यसमा पेमेन्ट प्रफिट मनीमा पाउनुहुनेछ, बिटकोइनमा पाउनुहुनेछ, पेन्युरमा पाउनुहुनेछ। नेपालमा भनेको चाहिँ बिटकोइन र पेन्युरमा, यो दुईटामा तपाईले स्कुलमा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। नेपालीहरूले चलाउने भनेको प्रायः जस्तो तिनीहरू हुन्। रजिस्ट्रेसन गर्नका लागि यहाँनिर क्रिएट एकाउन्ट एन्ड स्टार्ट अर्निङ भनेर भनेको छ। यहाँनिर तपाईले हामी रजिस्ट्रेसन गर्नेछौँ अनि विशेष गरी रजिस्ट्रेसन गर्नका लागि यसो फर्म फिलअप गर्नेछौँ, जुन म डिस्क्रिप्सनमा लिदिन्छु। त्यसद्वारा तपाईले थिचेर यो उमा आउनुहुनेछ, वेबसाइटमा आउनुहुनेछ र तपाईले त्यसरी रजिस्ट्रेसन गर्न सक्नुहुनेछ। अनि तपाईले नाम थर हाल्नुहोस् अनि इमेल एड्रेस, पासपोर्ट अनि इमेल एड्रेस हाल्नुहोस् र यहाँ तपाईले आफ्नो फर्म फिलअप गर्नुहोस् र टर्म्स एन्ड कन्डिसनमा राइट अनि त्यो क्याप्चा फिल गरिकन तपाईले यसलाई अगाडि बढाउन सक्नुहुनेछ। जो जतिले चाहिँ हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छ उहाँलाई थ्याङ्क यू भेरी मच। लाइक अनि सेयर गर्नुहुने, कमेन्टहरु गरिरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको भिडियो तपाईहरुको निम्ति आज यो अर्निङ साइट हो। तपाईले यसबाट पनि तपाईले राम्रोसित इन्कम गर्न सक्नुहुनेछ। तपाईले फुल भिडियो हेरेर यसको त्यही अनुसारको काम गर्नुभयो भने। यो चाहिँ मैले तपाईलाई इन्ट्रोडक्सन मात्रै हो। यसको परेको खण्डमा तपाईहरुलाई कमेन्ट गर्नु होला। अर्को भिडियो पनि म बनाएर दिनेछु फुल्ली रूपमा। यो चाहिँ तपाईलाई इन्ट्रोडक्सनको लागि भिडियो लिएको छु र यसमा तर सम्पूर्ण कुरा बताउने कोसिस गरेको छु। नबुझेको कुरा तपाईले गर्नु होला। यसरी क्याप्चा फिल गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ कारको क्याप्चा फिल गरेको छु। तपाईले त्यो बनाइसकेपछि यहाँनिर अनि यसरी तपाईले क्रिएट गरिसकेपछि क्रिएट एकाउन्ट भइसकेपछि तपाईले यहाँनिर देख्नुहुन्छ थ्याङ्क यू फर रेजिस्ट्रेसन बिफोर यु क्यान लग इन प्लिज चेक योर एक्टिभेट भनेको चाहिँ एक्टिभेट गर्नका लागि अनि तपाईले आफ्नो उमा जानुपर्ने हुन्छ। जिमेल एकाउन्टमा स्पाममा गएको छ भनेर त्यहाँ भन्दै थियो कि, अनि हामी स्पाममा खोज्नु चाहिँ स्पाममा भेटाएन भने हामी इम्पोर्टेन्टमा गएको छौँ। इम्पोर्टेन्टमा हामी गएपछि यहाँनिर तपाईले इम्पोर्टेन्ट यहाँ देख्न सक्नुहुन्छ। इम्पोर्टेन्टमा गएपछि इम्पोर्टेन्टमा हामीले मेल भेटाएको छ। नभए त फोनबाट अल मेलमा खोज्नुहोस्, अदर्स टुल्स त्यो सम्पूर्ण फोल्डरहरूमा तपाईले खोज्नु होला। तपाईले प्राप्त गर्नु भएन भने यसरी रिफ्रेस पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर प्राप्त गरेको छु इम्पोर्टेन्टमा र त्यो लिङ्कमा तपाईले त्यो ब्लू कलरको लिङ्कमा मैले क्लिक गर्ने बित्तिकै एकाउन्ट एक्टिभ भनेर यहाँ देख्न सक्नुहुन्छ। एक्टिभ भइसकेको छ र म अब आफ्नो क्रोम ब्राउजर चलाउँछु। तपाईँ कुन ब्राउजर चलाउनुहुन्छ? प्रायः क्रोम ब्राउजर इजी हुन्छ, त्यही भएर क्रोम ब्राउजर चलाउनु अनुरोध गर्दै म फेरि पनि तपाईँहरूलाई यहाँनिर अब चाहिँ तपाईँले यहाँनिर थिच्नुहोस् माथि त्यो अप्सनमा अनि रजिस्ट्रेसन आउँछ, मुनि लगइन आउँछ। लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरिसकेपछि तपाईँहरूले यता साइडमा त्यो मानिसको टाउको जस्तो भएकोमा तपाईँले थिच्नु भने यहाँ अलरेडी पासपोर्ट र अनि आइडी आउँछ। तपाईँले यहाँनिर क्याप्चालाई आई एम नट रोबोट क्याप्चालाई फिल गर्नुहोस्। तपाईँ लगइन हुनेछ। अनलाइन मार्फत धेरैभन्दा धेरै पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलसँग जोडिनु हुन हार्दिक अनुरोध फेरि पनि म गर्न चाहन्छु तपाईँहरूलाई। र विशेष गरी तपाईँहरूले चाहिँ यहाँनिर यसरी क्याप्चा फिल गर्नुपर्ने हुन्छ। यहाँ कार छन् भनेर माथि लेखेको हुन्छ, त्यो अनुसार तपाईँकोमा फल्टै आउन सक्छ। मलाई कार छन् भनेर भने अघिकोमा अर्कै भनेको थियो, अहिलेको क्याप्चाहरू फरक हुनसक्छ। अनि यहाँ मैले लगइन गरिसकेको छु। अनि लगइन गरिसकेपछि यसको इन्टरफेस यस्तो प्रकारको आउँछ। यहाँनिर के हुन्छ यसलाई तपाईँले नेक्स्टहरू नगर्दा हुन्छ, यसलाई ब्याक गरेर यसलाई इग्नोर गर्दा पनि हुन्छ। र तब हामीले यसमा तपाईँले साइनअप गर्नु बित्तिकै रेजिस्ट्रेसन गर्नु बित्तिकै तपाईँले 100 ब्याप्स तपाईँले प्राप्त गर्नु सक्नुहुन्छ। 1600 ब्याप्स प्राप्त गर्नु भने तपाईँले लगभग यहाँनिर राम्रोसित अर्निङ गर्न सक्छ। 1500 ब्याप जिरो ग्रुप भनेको छ, 1500 ब्याप फर नेक्स्ट ग्रुप भनेको छ। 1500 तपाईँले ग्रुप 1500 तपाईँले यहाँनिर बनाउनु भने नेक्स्ट ग्रुपमा तपाईँले जान पाउनुहुन्छ। तपाईँले त्यहाँनिर अर्निङ धेरै राम्रो अर्निङ गर्न सक्नुहुन्छ। अहिले थोरै अर्निङ गर्न सक्नुहुन्छ र म तपाईँलाई त्यसको बारेमा अझै जानकारी दिनेछु। यहाँनिर तपाईँले PTC एड यहाँनिर तपाईँले होममा थिच्नुभयो भने अर्निङमा थिच्नुहुन्छ। अर्निङमा थिचेपछि त्यो भ्यू एड्समा थिच्नुहोस्। यहाँ तपाईँले 20 वटा एडहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अनि
अरू यसको अफरेबलहरू भन्ने पनि राम्रो राम्रो साइटहरू त्यसबाट त धेरै राम्रो इन्कम गर्न सक्नुहुनेछ अनि यसको माथि रिवार्डहरू प्राप्त गर्न सक्नुहुनेछ अनि रिवार्डहरू पनि तपाईँलाई धेरै फाइदा बेप्सहरू प्राप्त गर्न सक्नुहुनेछ तपाईँले जति धेरै एक्टिभ रहनुहुन्छ अनि अन्तमा तपाईँले यसरी भ्यू एक्टिभ एड भनेर लेखेको छ यहाँ बेपको मुनि अनि तपाईँले यहाँनिर त्यो गइसकेपछि अनि यहाँ तपाईँले थिच्नुहोस् अनि यहाँ थिचिसकेपछि तपाईँले यहाँ एडभर्टाइजरहरू हेर्नुपर्ने हुन्छ माथि हेर्नुहोस् कन्टिन्यू भइरहन्छ कन्टिन्यू कन्फर्म भनेको छ त्यहाँनिर एकछिन वेट गर्नुहोस् र यस्तो कन्फर्म भन्ने आउँछ अनि तपाईँले यहाँनिर चाहिँ एउटा चित्र छान्नुहोस् भनेको छ यहाँ चाहिँ तपाईँले माथि रातोमा तपाईँले थिच्नुभयो भने यस्तो चेन्ज पनि हुन्छ माउस भइरहेको छ अहिले माउस भनेको मुसा हो त्यो मुसालाई मैले सिलेक्ट गर्छु तपाईँले अप्ठ्यारो लाग्यो भने यहाँ रातो त्यो घुमेको जस्तो त्यहाँ थिच्नु भने एकचोटि थिच्नुहोस् र एकछिन पर्खिनुपर्छ तपाईँको नेट स्पिड छ भने छिटो हुन्छ स्लो छ भने अलिक स्लो चेन्ज हुन्छ अनि यसरी अनि यो एड एउटा भइसक्यो अब फेरि नेक्स्ट गर्नुपर्ने हुन्छ यहाँनिर हामी नेक्स्ट गर्छौँ भने फेरि अर्को एडहरू प्राप्त गर्छौँ जबसम्म सकिँदैन एड तपाईँले त्यसो गरिरहनु होला म चाहिँ के एकछिन स्किप गर्छु र तपाईँलाई पुरा एड हेरिसकेपछि अन्तिममा तपाईँलाई देखाउँछु अनि सरी फ्रेन्ड्स अनि अनलाइन मार्फत अनि धेरैभन्दा धेरै अर्निङ गर्नको लागि हाम्रो युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ आगामी दिनहरूमा चाहिँ म एकदम राम्रो प्रोग्रामहरू तपाईँको माझमा ल्याउने छु र त्यस प्रोग्रामद्वारा चाहिँ तपाईँले धेरै अर्निङ गर्न सक्नुहुनेछ अनि कन्फर्म गर्नुहोस् अनि कन्फर्म गर्नु प्लिज सल्युसन भनेर राखिरहेको छ सल्भ भनेको छ अनि पेन्ट भनेको छ यहाँनिर 5 सेकेन्डको एडहरू आउनेछ त्यो 5 सेकेन्ड एड हेरिसकेपछि तपाईँले फेरि पनि यहाँ मैले सबै हेरिसकेँ अब मैले स्किप गरेको थिएँ अनि एक्टिभेसन एन्ड भ्यू लिमिट भनेको छ अनि लिमिट चाहिँ सिकिसकेको छ अनि तल तल जानुहोस् र अर्को एडहरू हेर्ने ठाउँहरू पनि प्राप्त गर्न सक्नुहुनेछ तपाईँले अनि त्यो एडहरू हेर्नुहोस् यहाँनिर तपाईँले $0.25 $0.025 डलरले 2 रुपियाँ 50 पैसा नेपाली प्राप्त गर्न सक्नुहुनेछ सरी गाइज अनि भ्यू एड यहाँनिर तपाईँको थोरै धेरै हेर्नु पर्दैन एडहरू यो दैनिक रूपमा त्यसरी इन्कम गर्न सक्नुहुनेछ 12वटा एड तपाईँले प्राप्त गर्न सक्नुहुनेछ तिरो गोटाको अनि एड पनि त्यही अघिको जस्तै हो सेम हो त्यस्तो फरकै पर्दैन यो पेडवर्ड्स भने यो जुन छ यहाँ तपाईँले देख्नुहुन्छ वेबसाइट यसकै हो यो वेबसाइट पनि यो चाहिँ पुरानो वेबसाइट हो अनि गल्फ फ्ल्याग भनेको छ गल्फ फ्ल्यागमा हामी त्यहाँनिर क्लिक गर्नेछौँ गल्फ झन्डामा गल्फको झन्डामा र यहाँनिर गर्नेछौँ 5 सेकेन्डको एड चल्छ अनि 5 सेकेन्डको एड चलिसकेपछि फेरि तपाईँले अगाडि नेक्स्ट गर्दै जान सक्नुहुन्छ सम्पूर्ण हेरिसकेपछि अनि फेरि तपाईँले अरू अफरबलहरू अरू धेरै प्रकारको यहाँनिर अर्निङ गर्ने सोर्सेसहरू छ त्यो तपाईँले कम्प्लिट गर्न सक्नुहुन्छ त्यो अहिले नै आएको छैन अफरबल चाहिँ अलिक पछाडि अलिक दिनमा आउँछ त्यो आएपछि तपाईँलाई म अपडेट गराउँछु यहाँ हेर्न सक्नुहुन्छ $1.68 यहाँनिर कम्प्लिट अफर्समा छ यहाँनिर $13 प्राप्त गर्न सक्नुहुन्छ कम्प्लिट अल द अफर्स टु अर्न भनेर भनेको छ त्यहाँ अहिले त्यो अफरहरू चाहिँ आइसकेको छैन त्यो चाहिँ अपकमिङ हो त्यो चाहिँ आउनेवाला हो त्यो आएपछि तपाईँले $13 एक दिनमा इन्कम गर्न सक्नुहुन्छ त्यहीँबाट अनि त्यो के इन्कम चाहिँ के होइन फेरि त अझै धेरै इन्कमहरू गर्ने सोर्सेसहरू छ यहाँनिर अनि यहाँनिर चाहिँ जानु भने त्यो अप्सनमा जानु डेस्पोर्ट पाउनुहुन्छ अर्निङ गर्नुहुन्छ बाई एड्सहरू बाई गरेपछि एड्सको तपाईँले बाई किन्नुपर्ने हुन्छ क्यास अफर्स भनेको छ यो अफर्सहरू प्राप्त गर्न सक्नुहुनेछ गेम्सहरू खेलेर पनि यहाँनिर अर्निङ गर्न सक्नुहुन्छ माई कम्पनीज अनि त्यहाँदेखि यस्तो विभिन्न तरिकाको यहाँनिर चाहिँ छ अनि पेमेन्ट प्रुफहरू तपाईँले हेर्न सक्नुहुन्छ कसले कति पेमेन्ट प्रुफहरू पाएको छ यो भर्खर न्यू लन्च भएको वेबसाइट हो तर पुरानो कम्पनी तर यो वेबसाइट चाहिँ भर्खर मात्रै नयाँ बनाएको छ अनि तपाईँलाई म अझै हेर्नको लागि यहाँनिर तपाईँले आफ्नो त्यहाँनिर मान्छेको चित्रमा माई एकाउन्ट हो त्यो चाहिँ एकाउन्ट सेक्सनमा तपाईँलाई देखाउँछु अनि एकाउन्ट सेक्सनमा देखाइसकेपछि यहाँ तपाईँलाई यहाँ मैले मेरो नाम लेखेको छु त्यो आफ्नो युजर नेम छ त्यहाँनिर क्लिक गर्नेछु तपाईँले आफ्नो युजर नेममा क्लिक गर्नु होला र यहाँ पब्लिक प्रोफाइल भनेर रेफर लिङ्क तपाईँले यहाँ रेफर लिङ्क एउटा अर्निङ गर्ने मेथड भनेको तपाईँले लाइफ टाइम अर्निङ गर्ने मेथड भनेको यो पनि हो कि आफ्नो रेफर लिङ्क चाहिँ आफ्नो साथीहरूलाई तपाईँले सेयर गर्नुहोस् जुन रेफर लिङ्कहरूद्वारा तपाईँको साथीले काम गर्छ तपाईँको साथीलाई पनि फाइदा हुन्छ तपाईँको साथीलाई केही घाटा हुँदैन र तपाईँहरूलाई पनि फाइदा हुन्छ तपाईँको साथीले केही काम गरेकोहरूबाट अनि यो रेफर लिङ्क तपाईँले आफ्नो साथीहरूलाई प्रदान गर्नुहोस् अनि तपाईँको वेबसाइट तपाईँ जब बनाउनुहुन्छ यो जुन ठाउँमा तपाईँलाई जानुहोस् अनि त्यो ठाउँमा गएपछि यो युर रेफर लिङ्क भन्ने आउँछ त्यो लिङ्कमा तपाईँ आफ्नो साथीहरूलाई दिन सक्नुहुन्छ त्यसबाट पनि धेरै अर्निङ गर्न सक्नुहुनेछ र म फेरि पनि तपाईँलाई त्यहाँनिर म मेन्युमा आफ्नो एकाउन्ट सेक्सनमा लान चाहन्छु र म यहाँनिर देखाउन चाहन्छु अरू अफरहरू यहाँनिर धेरै प्रकारको तपाईँले
अप्सनहरू प्राप्त गर्न सक्नुहुन्छ। वेब्सहरूको बारेमा वेब्सहरू कतिले प्रदान गर्छ, त्यो वेब्सहरू के भनेको के हो भन्दाखेरि वेब्स भनेको रिवार्ड पोइन्ट हो। त्यो पोइन्ट चाहिँ सबै 1600 पोइन्ट भयो भने तपाईँले दैनिक रूपमा धेरै मजाले आम्दानी गर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ तपाईँले विथड्र गर्नको लागि विथड्रमा जानुभयो भने यहाँनिर अनि आफ्नो डेट अफ बर्थहरू हाल्नुपर्ने छ। माथि त्यहाँनिर महिना मुनि त्यो अक्टोबर हालेको छु मैले, 2020 हालेको छु आफ्नो डेट अफ बर्थ। अनि जति पनि हाल्यो हुन्छ तपाईँले, तर पछि त्यो मिल्नुपर्ने हुन्छ, तपाईँले त्यो थाहा पाउनुहुन्छ। विथड्र गर्दाखेरि चाहिँ तपाईँलाई त्यो डेट अफ बर्थ माग्छ, तपाईँले बिर्सिनु हुँदैन। अनि यहाँ पेनहरू छ, पर्फेक्ट मनी छ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि बिटकोइन छ। अनि तर लास्टमा गएर यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, ब्यालेन्स एमाउन्ट हाल्न सक्नुहुन्छ। मेरो 24.27 सेन्ट छ, मेरो 0.027 भर्खर मात्रै अहिले मात्रै एक दुईवटा एडहरू हेरेको, त्यो कुरो त्यति आएको छ। अनि यहाँ अर्निङ ब्यालेन्स भनेर त्यहाँ देखाउँछ। अनि कहाँबाट पठाउने भन्दा पेनियरबाट म पठाउँछु, मेरो चाहिँ पेनियर हाल्छु। अनि यहाँनिर तपाईँले मुनि डेट अफ बर्थ, यहाँनिर डेट अफ बर्थ हाल्यो, सबमिट गरेपछि अनि त्यहाँदेखि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यसरी तपाईँले ट्रान्सफरहरू गर्न सक्नुहुनेछ, आफ्नो एकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ पेनियरबाट। अनि यिनीहरू भयो। यसको बारेमा अझै जानकारी दिनको लागि अर्को भिडियो पनि तपाईँलाई बनाउने नै छु। र विशेष गरी तपाईँले आज जति पनि देख्नुभएको छ अनि यो यसबाट अर्निङ गर्दै गर्नु होला। र आवश्यकता परेको खण्डमा समस्या पऱ्यो भने कमेन्ट बक्समा जानुहोस् र कमेन्ट गर्नुहोस्, यस्तो यस्तो प्रब्लम पऱ्यो, म त्यसको लागि पनि सल्भ खोजेर ल्याउने छु तपाईँहरूको माझमा भन्दै आजको भिडियो म यहाँ राख्न चाहन्छु। थ्याङ्क यू।